हाई एभ्रिवान, स्वागत गर्न चाहन्छु फेरि पनि कुकिङ माइन्डसेटमा म विनय। आज चाहिँ मैले यहाँहरूलाई स्वीट पोट्याटो को चाट यानि कि सक्खर खण्डेको चाट चाहिँ यहाँहरूलाई मैले सेयर गर्न चाहदैछु। यो एकदमै मिठो र डेलिसियस छ, यहाँले देखिसक्नु भएको छ। आशा छ यो रेसिपी पक्कै पनि तपाईहरुले मन पराइदिनु हुनेछ र भिडियोलाई मन पर्यो भने कृपया शेयर, सब्स्क्राइब, लाइक गरिदिनु होला र च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। आउनुस् यो आजको रेसिपी मात्र तपाईको लागि। सक्खरखण्डी चाट बनाउनको लागि सुरुमा चाहिँ मैले एउटा प्यान बसालेर 2 चम्चा जति खाने तेल राख्दै छु। अनि त्यसपछि मैले यहाँनेरि अघि नै बोइल गरेर काटेर राखेको सक्खरखण्डलाई पनि प्यानमा हाल्दै छु। यसलाई चाहिँ नि हल्का म फ्राई गर्दै छु किनभने यो पहिला नै यो पाकिसकेको छ अलरेडी, यो बोइल गरेको हो यो। त्यही भएर यसलाई धेरै यो पकाउनु पर्दैन, हल्का यसलाई स्लाइट फ्राई मात्र गर्ने हो यो। यो चाहिँ नि लगभग तयार भइसकेको छ। हाम्रो यो सक्खरखण्डा हल्का फ्राई भइसकेको छ। यसलाई चाहिँ म एउटा बलमा ट्रान्सफर गर्दै छु। त्यसपछि यहाँनेरि मैले सबै सक्खरखण्डा चाटलाई चाहिने सबै सामग्रीहरू मैले यहाँ काटेर रेडी पारिसकेको छ, देख्न सक्नुहुन्छ यहाँले। सबैभन्दा पहिले मैले चाहिँ यहाँनेरि प्लेटमा सक्खरखण्डालाई राख्दै छु, देख्न सक्नुहुन्छ। यो चाहिँ नि हामीले अघि बोइल गरेर सटेट गरेको सक्खरखण्डा हो। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ नि म यहाँनेरि हरियो अचारलाई राख्दै छु। यो हरियो अचार चाहिँ नि धनिया र पुदिनाबाट बनेको अचार हो यो। त्यसपछि मैले यहाँनेरि दहीलाई पनि राख्दै छु हरियो अचारको माथि। दहीमा चाहिँ मैले थोरै चाट मसाला र नुन मिसाएको छु। अनि त्यसपछि यो चाहिँ नि हाम्रो स्वीट गुलियो अचार हो यो चाहिँ नि छोगोडाको अचार हो। यो छोगोडाबाट यो चाहिँ बनिन्छ। यो चाहिँ नि स्वीट हुन्छ, गुलियो हुन्छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि मैले यहाँनेरि सानो सानो गरी काटेको टमाटोलाई पनि मैले राखेँ अनि त्यसपछि मैले यहाँनेरि सानो सानो गरी काटेको प्याजलाई पनि राखेँ। त्यसपछि मैले यहाँनेरि लामो लामो गरी काटेको अदुवालाई पनि मैले यहाँनेरि राखेँ। अनि अन्तमा मैले यहाँनेरि अनार दानालाई पनि राखेँ। त्यसपछि यहाँलाई कतिको स्पाइसी मन पर्छ, मैले चाहिँ यहाँनेरि थोरै हरियो काटेको खोर्सानीलाई पनि राखेँ। र फाइनली अन्तमा मैले यहाँनेरि चाहिँ नि धनियालाई राखेँ र हाम्रो चाट चाहिँ नि सर्भको लागि तयार भइसकेको छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।